subscribe and press the bell icon to never miss any update. धेरैले युट्युबे भन्छन् तर युट्युबले अहिलेको मूलधारको टेलिभिजन पत्रकारितालाई धेरै चुनौती थपिदिएको छ। तपाईहरु जस्ता यङ साथीहरुले हैन अब म त खाली प्रश्न सोध्ने मान्छे, अतिथिसँग कुराकानी गर्नुपर्ने मान्छे भएको नाताले र यो प्रश्न सोध र यो प्रश्न नसोध मलाई कहिल्यै भनिएन, तर त्यसको परिणति एउटा कार्यक्रम रोकियो। यति कुरा चाहिँ खुलेर गरौँ। नेपालमा सञ्चार माध्यमहरू कुन राजनीतिक दल निकट छ भने चिनिन्छ नि भने 75 साल पछाडिको यो 3 वर्ष उहाँसँग प्रधानमन्त्रीका रूपमा मैले अन्तर्वार्ता गर्न पाएको छैन। उहाँको समय मेरा लागि मिलेको छैन। मैले भन्न सक्ने कुरा त्यति नै होला। म आज शक्तिमा छु, मलाई यसले सोध्नु सक्दैन र बोल्नु सक्दैन, यसको मुटु र हिम्मत खोइ भनेर खोज्या हो भने त्यो सञ्चारकर्मीहरूसँग छ, कम्तीमा पनि हामीसँग छ। टीकाराम यात्री चाहिँ नेपालको आजको दिनमा अन्तर्वार्ताका कार्यक्रमहरूका हिसाबबाट, व्यावसायिक पत्रकारिताका हिसाबबाट एउटा जुन बिन्दुमा हुनुहुन्छ त्यो बिन्दुमा पुग्नका लागि कम्तीमा पनि मैले धेरै लामो यात्रा गर्नु बाँकी छ। यात्रीजीले प्रधानमन्त्रीलाई चाहिँ लेखेर प्रश्न किन सोध्या, त्यो उहाँले लेख्या हो कि अरू कसैले लेखिदिया हो भनेर मैले आलोचना भएको पनि सुने। स्वयं यात्रीजी अन्तर्वार्ता प्रश्न लेखेर सोध्नुपर्ने मान्छे होइन। के छ म आइहाल्छ नि, मलाई के त्यसलाई सोध्नलाई के लेखिरहनु पर्छ भन्ने प्रवृत्ति चर्चामा तिनै कार्यक्रमहरू छन् नि। हामीले एउटा चिज आजसम्म गरेनौँ, सुधार्न पर्ने कुरा चाहिँ हामी आधा घन्टा 1 घन्टा 45 मिनटको अन्तर्वार्ता गर्छौँ तर निष्कर्षमा पुर्याउँदैनौँ। आज हामीले गरेको कुराकानीको निष्कर्ष के हो? अन्तर्वार्ता कम गन्थन बढी गर्छौँ हामी। दुवैजनालाई स्वागत छ। धन्यवाद। अब बिहाइन्ड द सिनको थोरै कुरा गरेर सुरु गर्न मन लाग्यो। जागिर गएको कि जागिर छोडेको रे दुवैजनाले? उहाँको कुरा उहाँलाई नै सोध्नुहोस्, मेरो चाहिँ मैले छोडेको। मैले पनि छोडेको, मैले पनि छोडेको। यो जागिर गर्ने र छोड्ने क्रम किन चलिरहन्छ यो सिलसिलाबद्ध? अझ विशेष गरी चाहिँ मिडिया हाउससँगको आबद्धता र त्यसलाई छोड्ने क्रम चाहिँ पछिल्लो समय एकदमै बढ्दै गइरहेको छ। किन हुन्छ यो? जागिर आफैमा त्यस्तो चिज हो, यो छोड्न पनि मिल्ने, फेरि जोडिन पनि मिल्ने, त्यस हिसाबले पनि त्यसको चरित्र पनि त्यस्तो भएर होला एउटा। दोस्रो, नेपालमा खास गरी तपाईँले अहिले सोधिरहेको सञ्चार माध्यमसँग आबद्ध भएर या सञ्चारकर्मीहरूसँग सम्बन्धित भएर कुरा गर्दै गर्दा न नेपालका सञ्चार माध्यमहरू थायी थिर प्रकृतिका भए, सरकारको नीति नियमका कारणले, लगानीका कारणले या आज जुन प्रकारको सञ्चार बजार छ त्यसले गर्दा पनि यो स्थिर परिपक्व प्रकारको हुन सकेन। अनि जस्तो प्रकारको सञ्चार गृह छ सम्भवतः सञ्चारकर्मीहरू पनि त्यस हिसाबबाट नै शिक्षित र दीक्षित हुँदै आउनुभयो, जसले गर्दा त्यहीँबाट सञ्चारकर्मीहरू पालिने सन्दर्भ या त्यहीँबाट आफ्नो वृत्ति विकास गर्ने सन्दर्भ त्यो कुराले पनि काहीँ न काहीँ छोयो होला। तसर्थ अलि यो एउटा कचौरा रहेछ नेपालको मिडिया बजार होइन। एउटा सञ्चार माध्यमबाट अर्कोमा जाने, अर्कोबाट फेरि त्यहाँ आउने या यो घुम्ने, यस्तो प्रकारको चिज होला। मलाई लाग्छ यसको पछाडिको कारण चाहिँ हाम्रो मुलुकको, हाम्रो अर्थतन्त्रको, हाम्रो अवस्था जस्तो छ त्यसैको काहीँ न काहीँ प्रतिबिम्बन या प्रभाव पर्या हो कि जस्तो मलाई लाग्छ। त्यही प्रश्न। एक त सञ्चार माध्यम आफैमा व्यावसायिक भएनन्, पूर्ण व्यावसायिक नहुनुको कारण मुख्य होला। त्यो सँगसँगै सञ्चारकर्मी पनि व्यावसायिक नहुनुको कारणले पनि एक ठाउँबाट अर्को ठाउँमा, अर्को ठाउँबाट अर्को ठाउँमा, हुन त अघि दाइले भन्नुभएको चौरा सानो छ, क्षेत्र सानो छ, यहीँबाट अन्त यहाँबाट अन्त फड्किन पर्ने व्यावसायिक रूपमा पूर्ण नहुँदा सञ्चारकर्मी र सञ्चार माध्यम दुवैको कोणबाट यसलाई विश्लेषण गर्नुपर्छ होला। सर, पहिलो उदाहरण पनि होइन र अन्तिम उदाहरण पनि सायद नहुनु होला। जसरी तपाईँले सञ्चार माध्यम छोड्नुभयो, तपाईँभन्दा अगाडि पनि त्यस्ता उदाहरणहरू धेरै थिए जो अलिकति सिधा र प्रष्ट भएर कार्यक्रम चलाउँछन्। तिनै व्यक्तिहरूले कालान्तरमा त्यही सञ्चार माध्यम छोड्छन्। छिर्दाखेरि त्यति चर्चा हुँदैन, निस्किँदाखेरि त्योभन्दा 2 गुणा चर्चा हुन्छ। किन? तपाईँले जे भनिरहनु भएको छ, म एभिन्युज टेलिभिजनसँग 8 वर्षको आबद्धता, व्यावसायिक सम्बन्ध तोडेर अहिले बाहिर निक्लिएको छु। केही दिनबाट म एभिन्युजसँग आबद्ध छैन। पछिल्लो पटक कार्तिकको 12 गते मैले मेरो नियमित कार्यक्रम व्यक्ति विषय र विशेष चलाएँ, त्यो प्रत्यक्ष थियो। त्यसै गरी त्यो दिन बेलुका अर्थात् राति 9 बजेको संवाद डाक्टर कर्णबहादुर थापा योगी सिंहनाथको कार्यक्रम मैले रेकर्ड गरेका थिएँ। त्यो कार्यक्रम मेरो बजेन, केही कारण रोकियो। त्यस पछाडि मैले एभिन्युज खबरसँगको मेरो व्यावसायिक सम्बद्धता तोड्ने निर्णय गरेँ।
मैले त्यो निर्णय गर्दै गर्दा तपाईँले भने जस्तै म त्यहाँ जाँदा यो प्रकारको चाहिँ हल्ला हङ्गामा भएन या अर्को टेलिभिजन म योभन्दा अगाडि तपाईँ झन्डै 4 वर्ष सगरमाथा टेलिभिजनसँग आबद्ध थिएँ। केही समय प्रमोदजी र म दुवैजना हामी माउन्टेन टेलिभिजनसँग पनि छोटो एउटा सम्बन्ध र सहकार्यमा त्यहाँ पनि हामी रह्यौँ। अर्थात् म रेडियो नेपालमा, टाइम्स एफएममा यी ठाउँहरूमा पनि काम गरेँ। त्यहाँ रहँदा र निस्किँदा यो प्रकारको चर्चा किन भएन, अहिले किन यति धेरै चर्चा भन्ने तपाईँको विषयसँग दुईवटा कुरा जोडिएको छ जस्तो लाग्छ। एउटा 2052 साल पछाडि 1990 पछाडिको दशकमा तपाईँले हेर्नुभयो भने इन्टरनेटले जुन प्रकारको बढोत्तरी विकास गरेको छ र नेपालमा पनि आज इन्टरनेट र खास गरी त्यति बेला हाबमासले जो पब्लिक स्पेयरको कुरा गर्नुभएको थियो 1970मा र 1990 मा पुगिसके पछाडि हाबमास आफैले आफ्नो पब्लिक स्पेयरको विषयलाई जसरी रिडिफाइन गर्नुभएको थियो। तपाईँ 1994 मा गएर हेर्नुभयो भने निकोलस नेग्रोपुन्टेले जस्तो डिजिटल संसारको विषयको परिकल्पना गर्नुभएको थियो। आज झन्डै नेपाल पनि त्यही ठाउँमा पुगेको छ। डिजिटल संसार यस्तै हुन्छ। डिजिटल संसारमा सूचना असाध्यै सहज रूपमा आदान प्रदान हुन्छ र मेरो एउटा कार्यक्रम रोकिएको सूचना सम्भवतः देश र देश बाहिर रहनु भएको जसले संवाद कार्यक्रम डिजिटल माध्यमबाट या टेलिभिजनबाट हेर्नुहुन्थ्यो, उहाँहरूलाई त्यो कार्यक्रम नआइसकेपछि किन आएन भन्ने भयो। अनि एक कान दुई कान मैदान कार्यक्रम रोकियो भन्ने भयो। अर्को कतिपय मित्रहरूलाई राजेन्द्र बानियाले मेरै आवाज, मेरै प्रश्न, मेरै पीडा हैन, मेरै विषय र मेरै भाषामा सोधिदिन्थ्यो। आज त्यो मान्छेको अनुपस्थिति किन रह्यो भन्ने यी सबै कुराको सम्मिश्रण के बनेर आयो त भन्दा राजेन्द्र बानिया सञ्चार माध्यममा हुनुपर्छ, हाम्रो आवाज बोल्ने मान्छे कोही न कोही सञ्चार माध्यममा हुनुपर्छ, हाम्रो आवाजको प्रतिनिधित्व गर्ने मान्छे त्यहाँ चाहिन्छ भन्ने जो एउटा चाहिँ सबै विषय जोडिएर एउटा मूल भङ्गालो बन्यो। त्यसले यति धेरै हल्ला भयो होला भन्ने मलाई लाग्छ। म यसलाई हल्लाको रूपमा बुझ्नेवाला छैन। म यसलाई प्रेमका रूपमा, यसलाई सद्भावका रूपमा र एउटा म माथि थोपरिएको थप जिम्मेवारी, चुनौती र भोलि कमजोरी कतै गर्लास् है भन्ने चेतावनीको रूपमा पनि मैले लिएको छु। तपाईँले पनि त्यसरी लिइदिनु भयो, दर्शकले पनि त्यसरी लिइदिनु भयो, मलाई प्रेम गर्ने, सद्भाव राख्ने सबैले त्यसरी लिइदिनु भयो भने यसको परिणाम पनि राम्रो हुन्छ कि? मलाई अलिक जवाफहरू सुनिसके पछाडि बिचमा क्रस क्वेसन गरिदिनुहोस्। तपाईँ मेरा अतिथि जो हुनुहुन्छ उहाँले वाक्य पूर्ण गरिसकेपछि मात्रै प्रश्न गर्न मजा लाग्छ। एउटा कार्यक्रम प्रसारण नहुँदैमा मात्रै पनि त रेडियो टेलिभिजन अथवा कुनै पनि सञ्चार माध्यम, कुनै पनि त्यहाँ काम गर्ने मान्छेले छोडिहाल्नुपर्ने स्थिति र परिस्थिति पनि सृजना हुँदैन होला नि। तपाईँ पनि एउटै कार्यक्रम प्रसारण भएन भनेर मात्रै पनि नछोड्नु भयो होला, मनका कुण्ठा पनि थिए होला अगाडिबाट तपाईँप्रति, अथवा तपाईँको टेलिभिजनप्रति अथवा टेलिभिजनको तपाईँप्रति पनि त थिए होला नि त। तपाईँको एउटै मात्रै कार्यक्रम प्रसारण नभएर खुट्टै छोड्नुपर्ने अवस्था पनि होइन होला नि त त्यो टेलिभिजनसँगको सहकार्य। त्यति चाँडो रिसाउने र आवेगमा आउने मान्छे पनि होइन तपाईँ, जहाँसम्म हेरेको छु। अब यसलाई यसो गरौँ भन्ने लाग्छ मलाई। तपाईँ हामी नयाँ कोडबाट अब बहस छलफल आरम्भ गरौँ। यो विषय निकै पुरानो भयो जस्तो लाग्छ। जुन मातृ संस्था जसले 8 वर्षसम्म मैले बारम्बार भनेको छु, त्यो मातृ संस्थाले मलाई सुरुवातका वर्षहरूमा दुध पिलायो। दुध पिलाउँदाखेरिमा यसले मात्रै पुग्दैन होला भनेर त्यसमा तपाईँ हर्लिक्स मिसायो। कहिलेकाहीँ हर्लिक्सकै गुणस्तरले मात्रै पुग्दैन होला भनेर हनी मिसायो होइन। र पछिल्लो दिनमा तपाईँ कोरोना लाग्छ कि भनेर तपाईँ अहिले चाहिँ यो जुन प्रकारका जडीबुटीहरू चाहिन्छन् त्यो सबै पनि मिसायो होइन, गुर्जो पनि मिसायो, सबै मिसाएर खुवाएर मलाई म बन्न सिकायो। त्यही टेलिभिजनको पर्दाले आजको दिनमा तपाईँहरू मलाई खोज्दै आउनु भएको छ। आजको दिनमा मेरा देश र देश बाहिर रहनुभएका शुभेच्छुकहरूले म माथि शुभ चिन्ता व्यक्त गर्नुभएको छ र तपाईँले भने जस्तै प्रश्न धेरैले सोध्नु भएको छ। एउटै कार्यक्रम मात्रै रोकिएका कारणले तपाईँले तत्सञ्चार माध्यमसँगको सम्बन्ध या व्यावसायिक सम्बन्ध तोड्नु भएको त भन्नुभएको छ। मेरो प्रश्नको त्यो उत्तर त्यहीँनिर छ। हो, तपाईँले मनमा तपाईँको कुण्ठा केही थियो कि हिजोदेखि भन्नुभएको छ र त्योसँगै तपाईँले जोडेर भन्नुभएको छ नि। तपाईँ कुण्ठा बोक्ने प्रकारको या आवेशमा निर्णय गर्ने प्रकारको मान्छे त होइन जो भन्नुभएको छ। तपाईँले मेरा विषयमा गरेको विश्लेषण गलत हो म भन्न चाहन्न। तथापि म पनि मान्छे हो नि, एउटा सञ्चारकर्मीका रूपमा म पनि मान्छे हुँ। मेरो पनि यो छातीभित्र मुटु छ, त्यही मुटुलाई मन भनेर बुझ्ने होइन र मेरो पनि भावनालाई प्रतिनिधित्व गर्ने हो भने एउटा सञ्चारकर्मीका हिसाबबाट मैले उत्पादन गरेको, मैले प्रसारणका लागि तयारी गरेको कार्यक्रम नबस्दाखेरिमा मलाई पीडा हुनु अस्वाभाविक हो र त्यहाँनिर मैले तयार गरेको कार्यक्रम, जुन कार्यक्रम सञ्चार आचार संहिता, मुलुकको कुनै पनि कानुन या यो मुलुकको राजनीतिक परिवर्तनभन्दा बेगर छैन भन्दै गर्दा पनि त्यो कार्यक्रम रोकिए पछाडि मैले निरन्तर रूपमा फेरि पनि तपाईँले कार्यक्रम गरिरहनुपर्छ, तपाईँका भोलि अरू श्रृङ्खलाहरू पनि रोकिउन्
तथापि तपाईँ कार्यक्रम गरिरहनुहोस्, किनभने तपाईँ चाहिँ छिट्टै आवेशमा आउने मान्छे होइन, आवेशमा नआउनुहोस् भन्दै गर्दा तपाईँहरूको प्रेम त झल्केला, तर मेरो स्वाभिमान पनि त्यहाँनिर बोकिन्छ, मेरा दर्शकको स्वाभिमान पनि त्यहाँनिर प्रतिनिधित्व हुन्छ। त्यस अर्थमा मैले त्यसलाई एउटा घटनाका रूपमा लिएँ। तपाईँले थप सोध्न खोजेको त्योभन्दा पछाडिका 8 वर्षमा अरू धेरै चिजहरू थिए होलान्, त्यसको परिणति स्वरूप विस्फोट यहाँनिर भयो भनेर तपाईँले सोधेको हो भने म भन्न चाहन्छु कुनै परिस्थितिले होइन। मेरो कार्यक्रम संवाद जसरी रोकियो, त्यो रोकिए पछाडि मैले माने एभिन्युज खबरको पर्दा आफैमा सशक्त छ। त्यो सशक्त पर्दा र त्यो सशक्त संस्थाका लागि अरू धेरै मित्रहरू त्यहाँ हुनुहुन्छ, थपिन सक्नुहुन्छ। तर मैले अझ खुला भएर उन्नका लागि मैले फरक निर्णय लिनुपर्छ। मेरा दर्शकहरूलाई न्याय दिन, मेरा दर्शकहरूलाई अझै धेरै उहाँहरूसँग सहकार्य गर्न बाँकी छ। त्यसका लागि मैले अब मेरो व्यावसायिक आबद्धता परिवर्तन गर्नुपर्छ भनेर मैले त्यहाँबाट त्यो निर्णय ल्याएँ। प्रमोद सर, मित्र र मित्रताको उदाहरण दिनुहुन्छ। उहाँ सँगसँगै तपाईँ पनि आफूले कार्यरत रहेको टेलिभिजन संस्था छोड्नुभयो। यो मित्रताको मसँगै छोड्नु भएन, धेरै जे भए पनि होइन, अनि अहिले सँगै बसेर यसरी अन्तर्वार्ता दिइरहनु भएको छ। यो दुईजना मित्रहरू बिच पाक्दै छ चाहिँ के होइन? अब हाम्रो मित्रतामा शङ्का छैन होइन। हामी लामो समयदेखि सँगै छौँ होइन। संस्था छुट्टा छुट्टै भए पनि हामी सँगै छौँ। हामी धेरै ठाउँमा त सँगै पनि रह्यौँ, सहकार्य गऱ्यौँ। पछिल्लो 2-3 वर्ष हामी अलिक फरक थियौँ, फरक संस्थामा रह्यौँ। अब हाम्रो मित्रता छ, तर उहाँले छोडेर मैले छोडेर हामी एकअर्काले छोडेको होइन। त्यसरी सल्लाह गरेर छोडेको नि होइन। विभिन्न परिस्थितिले छोड्न पर्ने अवस्था आउँछ। तपाईँले पनि कति ठाउँमा छोडेर रिजोइन गर्नुभएको होला होइन। सबैको त्यस्तै स्थिति हो। अब पाक्न चाहिँ केही पाक्छ कि भनेर हामी कोसिस गरिरहेका छौँ। अब तर बिरबलको खिचडी जस्तो हुन्छ कि त्यो शङ्का पनि छ होइन। केही पकाउने हिम्मत त हामीले गरिरहेका छौँ। त्यो फेरि अधकल्चो पाक्ने हो कि भन्ने पनि छ। सम्भवतः पकाउने प्रयास रहन्छ। सकिएन भने पकाएको भए पनि बाँडीचुडी खाने ठाउँमा हामी पक्कै रहन्छौँ। आशा गर्छौँ हामी चाहिँ चाँडै देख्न पाऊँ। हस्, धन्यवाद। यो किनभने हामी आएका नयाँ पुस्ताहरू चाहिँ कसरी कसलाई कहाँ के प्रश्न गर्ने भनेर सिक्ने भनेको हाम्रो शिक्षण संस्था भनेको तपाईँहरू प्रयोगात्मक शिक्षण संस्था होइन। त्यही भएर पनि हामीलाई चाहिँ तपाईँ टेलिभिजनको पर्दामा बारम्बार आवश्यक छ। पछिल्लो समय जसरी अब अनलाइन मिडियाहरूको व्याप्त छ होइन, हामी सठिक र चाँडो हेर्न पाउँछौँ त्यहाँ कुराहरू। तर कन्टेन्ट भनेको चाहिँ फेरि कन्टेन्ट निर्माणको लागि चाहिँ तपाईँलाई फुर्सद कतिको हुन्छ हेर्नको लागि, अरूले के गरिरहेका छन् र कस्ता कन्टेन्टहरू बनाइरहेका छन् भनेर हेर्ने फुर्सद कतिको हुन्छ? एकदम धेरै हुन्छ। त्यो हाम्रो आवश्यकता हो। हामी फुर्सद निकाल्नुपर्छ। किनभने तपाईँले भने जस्तै आजको दिनमा अन्य सञ्चार माध्यमहरू त्यो हामी टेलिभिजनमा रहँदै गर्दा पनि बाँकी टेलिभिजनहरू के गरिरहेका छन् अथवा कस्ता विषयहरू प्रस्तुत गरिरहेका छन् एउटा, अर्को दक्षिण एसियाका बाँकी टेलिभिजनहरू, देशका बाँकी टेलिभिजनहरू कस्तो प्रकारको कर्म गरिरहेका छन्, के विषयलाई उनीहरूले उठान गरिरहेका छन्, त्योसँगै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा के विषय आइरहेको छ, त्यो एउटा महत्त्वको विषय हो। जस्तै तपाईँलाई भनौँ, म टेलिभिजनमा टक सो चलाउँदै गर्दा कम्तीमा टप 50 टक सोजहरू, वर्ल्डको टप 50 टक सोजहरू कसले कसरी कुन कन्टेन्टमा कुन फ्रेममा के विषयमा कसरी चलाइरहनु भएको छ भन्ने कुराहरू निरन्तर रूपमा हेर्ने प्रयास गरिरहेको हुन्छु। त्योसँगै अब हामी अहिले चाहिँ न्युजपेपर, खास गरी ब्रडसिट होस् या अन्य न्युजपेपर कागजमै हेर्ने काम चाहिँ अलिक घटेर गयो होइन। रेडियो पनि गाडी चलाउँदा या यात्रामा अलि बढी सुनिन्छ, त्यो बाहेक रेडियो सुन्ने त्यति धेरै अवसर मिल्दैन। तथापि मेरो व्यक्तिगत कुरा तपाईँले त्यो सोध्नु भएन। म चाहिँ रेडियोबाट हुर्किएर आएको व्यक्ति हो। सायद प्रमोद पनि रेडियोबाट आयो हो कि? उहाँ चाहिँ अहिलेसम्म रेडियोमा सिधै रेडियोले उहाँलाई कहिले जागिर दिएर म चाहिँ 2058 सालमा पहिलोपटक रेडियोमा आवाज दिएर मेरो पत्रकारिता यात्रा आरम्भ गरेको मान्छे। आज पनि तपाईँले मलाई रेडियो र टेलिभिजन मध्ये छान भन्नुभयो भने म रेडियो छान्छु। तथापि अहिले सुन्न पाएको छैन। अनि अनलाइनहरू असाध्यै धेरै पढ्छौँ हामी। आजको दिनमा गुगललाई गुरु थाप्ने जुन समय आयो र तपाईँहरूले जो युट्युबमा डिजिटल प्लेटफर्ममा सामग्रीहरू बनाउनुहुन्छ, तपाईँहरूले अन्तर्वार्ता गर्नुहुन्छ, जो बनाउनुहुन्छ, असाध्यै धेरै हेर्छौँ हामी। म अलिकति यसमा छोड्छु, थप्छु। सम्भवतः तपाईँ अरू हेर्नुहुन्छ कि हेर्नुहुन्न भन्नुको अभिप्राय हामीलाई कतिको हेर्नुहुन्छ भन्ने पनि हुनसक्छ। वास्तवमा अहिले धेरैले युट्युबे भन्छन्, तर युट्युबले अहिलेको मूलधारको टेलिभिजन पत्रकारितालाई धेरै चुनौती थपिदिएको छ। तपाईँहरू जस्ता यङ साथीहरूले होइन छेडमै कन्टेन्ट बनाएर जहाँ पुग्नु पर्ने त्यहीँ गएर
जसरी कन्टेन्ट बनाउनु हुन्छ नि तपाईँहरू अहिले मूलधारका टिभीहरू पुग्न नसकेको ठाउँमा तपाईँहरू पुगेर जे देखाउनुहुन्छ त्यो नहेरी त बस्न कसरी सकिन्छ र होइन आखिर तपाईँको अभिप्राय हामीलाई कतिको हेर्नुहुन्छ भनेर सोधेको हो कि भन्ने हिसाबले है ठिकै छ होइन नहेर्नुपर्ने कुनै कारण छैन किनभने तपाईँले भने जस्तै आज संसार चाहिँ तपाईँ एक क्लिकमा देखिन्छ क्या अमेरिकाको राष्ट्रपतीय निर्वाचनमा जो बाइडेन या डोनाल्ड ट्रम्पको इलेक्ट्रोल कलेज कति आइरहेको छ भन्नका लागि दौडिएर हामी टेलिभिजनको पर्दासम्म पुग्न सक्दैनौँ जस्तै हाम्रै कुरा गरौँ जति बेला अमेरिकाको निर्वाचनको मतगणना चलिरहेको थियो त्यति बेला हामी दुवैजना यात्रामा थियौँ अनि हामी बिचमा पनि तुरुन्तै डाटा खोलेर किनभने यात्रा गर्दाखेरिमा बाटोमा वाइफाई त हुँदैन होइन अनि हामी खोलेर ल यति आएछ तपाईँले कुनमा हेर्नुभयो मैले हेरेकोमा यति आएछ होइन हाम्रो त्यहाँनिर पनि विवाद भइरहेको थियो त्यसले गर्दाखेरिमा अनि फलानु युट्युबमा यो प्रकारको विषय आएको छ अर्थात् डिजिटल प्लेटफर्ममा यो आएको छ हामी प्रशस्तै हेर्छौँ तपाईँहरूमा एउटा भ्रम के रहनु हुँदैन र छैन भन्ने पनि लाग्छ भने हामी जसलाई बिग स्क्रिन या बिग मिडिया भनेर जहाँ हामी निरन्तर रूपमा रह्यौँ र भोलि पनि रहौँला हाम्रो तपाईँहरूप्रति तपाईँहरूभन्दा हामी ठुलो हामी जान्ने या हामी चाहिँ पत्रकार तपाईँहरू पत्रकार होइन भन्ने कम्तीमा पनि धारणा हामीसँग छैन र मसँग छैन अब तपाईँहरू नरहनु होला होइन तर यो डिजिटल प्लेटफर्महरू जसरी यति चाँडै रूपमा उदय भयो नि त्यसको लागि चाहिँ जुन मूलधारका पत्रकारिता भनिन्छ त्यो चाहिँ राजधानी र राजनीति वरिपरि धेरै घुम्यो र यी नयाँ मिडिया र नयाँ प्लेटफर्मको आवश्यकता पर्यो भन्छन् स्वीकार्नुहुन्छ तपाईँहरू कतिको रुम लिनुभयो राजधानी र राजनीति केन्द्रित पत्रकारितामा असाध्यै धेरै तपाईँको यो प्रश्न चाहिँ एक प्रश्न हो यो मल्टी मिलियन क्वेसन हो आजको दिनमा नेपालका सञ्चार माध्यमहरूले आफूलाई पुनर्व्याख्या र पुनर्समीक्षा गर्नुपर्ने विषय यही हो आज सञ्चार माध्यमको तपाईँ जसले आफूलाई त्यो प्राइम टाइम न्युज भन्नुहुन्छ या उहाँहरूको अरू कार्यक्रमहरू भन्नुहुन्छ त्यसमा राजनीति र राजधानीभन्दा बाहिर गएर विषयहरू समेटिएका छन् तर म देख्छु युट्युबका साथीहरूले या चाहिँ डिजिटल प्लेटफर्मका साथीहरूले तपाईँहरू ठाउँमै पुगेर है प्रमोदजीले पनि त्यो कुरा जोड्नुभयो ठाउँमै पुगेर विषयहरू जसरी समेटिरहनु भएको छ तपाईँहरूका पनि समीक्षा गर्नुपर्ने पाटाहरू छन् तपाईँहरूको त्यो जुन हेडलाइन तपाईँहरूले राख्नुहुन्छ होइन अलिकति अतिरञ्जित त्यो भ्युवर्सका कोणबाट त्यता देखिन्छ त होइन उहाँहरूको पत्रकारिता अलिकति भ्युवर्स तान्नुपर्ने बाध्यता पनि छ फेरि होइन त्यस कारणले अलिकति अतिरञ्जित हो कि भन्ने देखिन्छ तर मान्छे जसले कुल भएर हेर्छ त्यहाँ कति अतिरञ्जित कति तथ्य भन्ने त छुट्याउनै सक्छ फेरि एउटा मात्रै हेरेर धारणा बन्दैन नि त त्यसलाई चाहिँ भेरिफाई क्रस भेरिफाई गर्ने काम पनि हुन्छ होइन तर तपाईँले भने जस्तै मूलधारको सञ्चार माध्यमहरूलाई आजको दिनमा राजनीति र राजधानीले जसरी गाँज्यो त्यसैको विकल्पका रूपमा आज डिजिटल प्लेटफर्महरू आएको छ डिजिटल प्लेटफर्म मात्रै नभनौँ न अहिले मोफसलमा यति धेरै स्थानीय सञ्चार माध्यमहरू बनेका छन् केबल टेलिभिजनहरू बनेका छन् अनलाइन टेलिभिजनहरू त्यहाँ पनि बनेका छन् उहाँहरूले पनि धेरै विषयहरूलाई बोक्नु भएको छ होइन हिजोको दिनमा सामुदायिक रेडियो या स्थानीय रेडियोहरू बनेका थिए आज तिनीहरू पनि बिस्तारै रूपान्तरण भएर आएका छन् अब त यस्तो दिन आइसक्यो केन्द्रीय प्रसारणको या जसलाई हामीले चाहिँ बिग मिडिया भन्छौँ ती मिडिया त हप्तौँसम्म त्यो ठाउँमा नखोलिएको या नहेरिएको अवस्था पनि हामीले जिल्लाहरूमा देखाएको छौँ होइन केही निश्चित कार्यक्रम केही निश्चित टेलिभिजनका कार्यक्रमहरू चाहिँ हेर्ने र उहाँहरूप्रति एक प्रकारको सद्भाव देखाउने चाहिँ छ त्यो बाहेक चाहिँ तपाईँहरूले गरेको कर्म वन्दनीय छ तर सुधार जहाँ पनि आवश्यक छ तपाईँहरूको पनि कपाल फुल्ने कुरा तपाईँहरूको पनि दारी जुङ्गा बढ्ने कुरा तपाईँहरूको पनि अनुभव थपिँदै जाने कुरा किनभने अनुभव पनि अध्ययनको अर्को महत्त्वपूर्ण पाठशाला हो होइन त्यहाँबाट पनि सिक्दै जाने कुरा होला तर हामीले यसलाई छुट्याएर नहेरौँ समूलमा हामीले गर्ने कामका रूपमा हेर्नुपर्छ होला सबैलाई एउटै कोणमा कोटीमा राख्नु पनि हुँदैन र यो चाहिँ मूलधार यो चाहिँ अलग धार फरक धार यो चाहिँ तलको यो माथिको सञ्चार माध्यम हो यसका प्रकृतिहरू फरक होलान् तर चिज अथवा जिनिस जे आउनुपर्ने हो तथ्य आयो भने त सबैलाई भइहाल्यो अब यो चाहिँ अलिकति अत्युक्ति र अतिरञ्जित प्रश्नको रूपमा नलिदिनु होला कतिपय कुरा सुनेको आधारमा पनि हामीले प्रश्न गर्नुपर्छ र सम्बन्धित ठाउँबाट सही जवाफ आउँछ आउँदैन भनेर सुनेर बस्नुपर्छ जति पनि अब तपाईँहरूले भनेको शब्द सापट्टि लिँदा चाहिँ मूलधारका मिडियाहरू यिनीहरूमा चाहिँ राजनीतिक पोषण ज्यादा हुन्छ राजनीतिक पोषण अनुसारको काम गरिदिने
अथवा कार्यक्रम सञ्चालन गरिदिने मान्छेहरू भएनन् भने धेरै निकालिन्छन् भनिन्छ नि, हामीले सुन्ने है अब कुरा। तपाईँहरूभित्र के हुन्छ यो प्रमोदजीलाई सोधेको प्रश्न होइन? दुवैजनालाई ठिक छ। तपाईँहरू दुवैजना सँगै बस्नु भएको छ, दुवैजनाबाटै जवाब चाहन्छु। यो राजनीतिक पोषण कतिको हुन्छ हाम्रा यो मूलधार भनिएका सञ्चार माध्यमभित्र, अथवा राजनीतिक लगानी भनौँ अथवा राजनीतिक हस्तक्षेप पनि भनौँ तपाईँले बनाउने कार्यक्रममा, अनि मानिदिएन भने यो निकाल्ने र भित्र्याउने प्रक्रिया कतिको हुन्छ? मैले क्षमा मागेको छु, अतिरञ्जित र अतियुक्ति प्रश्न। अब अहिलेसम्म म जति सञ्चार माध्यमहरूसँग जोडिएँ मलाई निष्कासन गरेको अनुभव छैन, त्यस कारणले मैले यो प्रश्नको सही जवाब दिन सक्छु जस्तो लाग्दैन। किनभने म सबभन्दा सुरुमा टाइम्स एफएमसँग रहेँ, झन्डै 10 वर्षको आबद्धता। आज पनि तत् रेडियो त्यसको सञ्चालकज्यू मसँग सम्पर्कमा हुनुहुन्छ। उहाँले त्यो बिहानी चिन्तन कार्यक्रम जो म बिहान 7:30 बजे चलाउँथेँ, त्यो कार्यक्रम अहिले पनि तपाईँ चलाइदिनुहोस् भनेर आग्रह गरिरहनु भएको छ। मैले मेरो समयको बाध्यताका कारणले गरिनँ, त्यहाँ मसँग अनुभवै भएन। त्यस पछाडि म सगरमाथा टेलिभिजनसँग आबद्ध रहेँ। त्यो टेलिभिजन हुँदाहुँदै म आफै छापामार शैलीमा एभेन्यूज टेलिभिजनसँग आबद्ध हुन गएको। त्यस कारणले सगरमाथाको प्रशासनलाई या त्यो टेलिभिजनलाई त्यहाँ के दबावका कारणले कर्मचारी निकालिन्छ भन्ने कुरा मैले व्यक्तिगत रूपमा अनुभव गर्ने पाइनँ। कार्यक्रम निर्माणमा हुन्थ्यो कि हुँदैन थियो? मैले कहिले त्यस्तो अनुभूत गर्न पाइनँ। कम्तीमा पनि म एभेन्यूज टेलिभिजनको जिम्मेवारी आजको दिनमा म त्यहाँ नहुँदा पनि लिन सक्छु। त्यहाँ चाहिँ त्यस प्रकारको दबाब, त्यो प्रकारको प्रभाव, केही हेलोसिप र फेलोसिप त होला, त्यो बाहेकको चाहिँ त्यस्तो प्रकारको दबाब र प्रभाव कम्तीमा पनि म आजसम्म आबद्ध भएको संस्थामा मलाई चाहिँ जानकारी छैन। फेरि म डेस्कमा बस्दिनँ, जस्तै प्रमोदजीहरू डेस्कमा बस्ने भए नाताले उहाँहरूले त्यो खबर पाउनुहुन्छ होला, उहाँहरूको मोबाइलमा त्यस्ता मेसेजहरू अहिले पनि हुन्छ होला। यदि त्यस्तो दबाब प्रभाव हुन्छ भने अब म त खालि प्रश्न सोध्ने मान्छे, अतिथिसँग कुराकानी गर्नुपर्ने मान्छे भएको नाताले र यो प्रश्न सोध र यो प्रश्न नसोध मलाई कहिल्यै भनिएन, तर त्यसको परिणति एउटा कार्यक्रम रोकियो होइन, त्यो पछिको अवस्था देखिएको छ। मैले कहिले भोग्न पाइनँ त्यो कुरा। प्रमोद सर, तपाईँ डेस्कमै बस्ने मान्छे। मैले पनि अब यो 13-14 वर्ष भयो टेलिभिजनमा काम गरेको। कुनै संस्थामा मैले सम्पादकीय नेतृत्व नै गरेँ होइन। तर मान्छेले जसरी चर्चा गर्छन् नि टेलिभिजनमा अथवा सञ्चार माध्यममा राजनीतिको यो छाया यस्तो, यो फलानुको यस्तो होइन, यो दबाब, यो प्रभाव भनेर जसरी बाहिर चर्चा गरिन्छ, त्यो रूपमा मैले 13-14 वर्षको दौरानमा त्यस्तो दबाब प्रभाव अहिलेसम्म खेपेको छैन। र त्यो दबाब प्रभाव खेप्न नसकेर छोडेर चटक्क हात उठाएर हिँड्नु परेको स्थिति छैन। अरू नै व्यावसायिक कुराहरूमा चित्त नबुझ्दाखेरि एकबाट अर्को संस्थामा फड्को मारियो होला, तर राजनीतिलाई नै केन्द्रित गरेर त्यो भन्दा त्यो राजनीतिप्रति नै अन्याय होला अथवा त्यो राजनीतिक नेतृत्वप्रति अन्याय होला। र अर्को कुरो कहिलेकाहीँ हुन्छ त्यो सम्पादकीय नेतृत्वले पनि भनेको तपाईँहरूलाई दबाब चाहिँ आउँछ नै, त्यो डेस्कमा बस्नेलाई दबाब होइन, कहिलेकाहीँ चाहिँ होइन यो इस्युमा यो गर्दा चाहिँ राष्ट्रलाई हित हुन्छ होला भनेर सम्पादकीय नेतृत्व अथवा त्यो तत्त संस्थाले यो विषय चाहिँ यो ठिक छ होइन, यो दलको अथवा यो व्यक्तिको यो यसलाई चाहिँ हामीले पनि उठाउँदा ठिक हुन्छ भन्ने हदसम्म सामान्य कुरामा एउटा सम्पादकीय नेतृत्वले अथवा स्टेसनले एउटा निर्णय गर्न सक्ला, त्यो निर्देशन दिन सक्ला। तर फलानु पार्टीको फलानु नेताका कारणले यो भयो यस्तो भयो, यो दबाब प्रभाव भन्ने चाहिँ मैले नि खेपेको छैन। र मैले अहिलेसम्म काम गर्दाखेरि त्यो अब मभन्दा माथिको मान्छेले खेप्या भए एउटा चरण हो, तर म आफै नेतृत्व गर्दाखेरि पनि मैले खेपेँ। अर्को चाहिँ यो विभिन्न बाहनामा खाम प्राप्त गरिन्छ अरे नि, खाम कताबाट आउँछ अरे? खाम त हुलाकतिरबाट आउँछ होला, अब कहाँको हुलाकीले ल्यायो भन्ने फरक कुरा होला होइन। यो चोटिको दसैँमा मैले सुनेको थिएँ होइन, म त्यति बेला दसैँमै हो, दसैँभन्दा केही समय अगाडि म त्यति बेला पनि उपत्यका बाहिर थिएँ। एकजना कुनै राजनीतिक दलको नेताले चाहिँ आफ्नो सहयोगी मार्फत खाम पठाउनु भयो, तर पछाडि स्पष्टीकरण दिने बेलामा चाहिँ फेरि होइन कोही व्यक्तिसँग व्यक्तिगत लेनदेन थियो, नाम सुधेका कारण अनि चाहिँ त्यो रकम चाहिँ अर्कै ठाउँमा पुग्यो भन्ने मैले सुने। अर्को चाहिँ तपाईँले दूतावासको या यी जे प्रकारका प्रश्न सोध्नु भएको छ, यो गम्भीर संवेदनशील प्रश्न हो होइन। पेड न्युजको जो प्रकारको यो नेपालमा मात्रै होइन इन्टरनेसनल प्र्याक्टिसको विषय पनि हो होइन। र अहिले चाहिँ सञ्चार माध्यमहरूले एडभर्टिजमेन्ट बजाउँछन् कि न्युज बजाउँछन् भन्ने पनि छ होइन। मैले कतिपय न्युज रुमहरूमा सुन्छु, म आफै त गर्दिनँ होइन, किनभने म
कहिल्यै रिपोर्टर खटाउने ठाउँमा पनि रहिनँ। म केही समय मात्रै एबी न्युजको न्युज डेस्कमा बसेर न्युज एडिट गर्ने काम मैले गरेँ। त्यो बाहेक त्यति धेरै काम मैले गर्नु परेन। म न्युज एडिट गर्दा डेस्कमा एडिटर भएर बस्दा उहाँ पनि सँगै हुनुहुन्थ्यो। तसर्थ दुई तिनवटा कुरा चाहिँ तपाईँलाई स्पष्ट भनौँ। टेलिभिजन या मिडिया हाउसहरूले केही रिपोर्टरहरू चाहिँ व्यावसायिक जसले आफूलाई चाहिँ व्यवसाय दिएको हुन्छ उनीहरूको खबर कभरेज गर्नका लागि पठाइदिने या सञ्चालकको या त्यहाँको चाहिँ उपल्लो तहको व्यक्तिको इन्ट्रेस्ट भनौँ, चिन्जान भनौँ, अर्थात् सम्पर्क अनुसार पठाइदिने पनि हुन्छ। र ती खबरहरूलाई चाहिँ त्यति धेरै नेगेटिभ प्रोजेक्सन नगरेको पनि देखिन्छ। त्यसले त्यति धेरै अर्थ राख्दा पनि राख्दैन। एउटा दोस्रो, राजनीतिक रूपमा तपाईँले जो कुरा गर्नुभएको छ यति कुरा चाहिँ खुलेर गरौँ। नेपालमा सञ्चार माध्यमहरू कुन राजनीतिक दल निकट छ भने चिनिन्छ नि भने होइन। नेपालमा कतिपय सञ्चार माध्यम त यो फलानु राजनीतिक दलसँग निकट छ भनेर चिनिनका लागि अब तपाईँ हामीले यति धेरै अन्तर्वार्ता गर्नै पर्दैन क्या। उहाँहरूको आधा घन्टाको कार्यक्रम हेर्ने हो भने उहाँहरू के प्रस्तुत गरिरहनु भएको छ चिनिन्छ होइन। अनि तेस्रो विषय चाहिँ के हो भने स्वतन्त्र रूपमा सञ्चारकर्म गर्ने सञ्चारकर्मीहरू छन्, सञ्चार माध्यमहरू पनि छन्। ती सञ्चार माध्यमहरू सरकारका तर्फबाट या तत् राजनीतिक दलका तर्फबाट को बाजनमा परेका छन् होइन। उनीहरूलाई विज्ञापन दिने सन्दर्भ होस्, उनीहरूलाई अन्तर्वार्ता दिने सन्दर्भ होस्, यी सबै कुरामा प्रभावशाली र शक्तिशाली मान्छेहरूले को भाजन गरेको त तपाईँ हामीले सुनिरहेका छौँ। त्यो अवस्था पनि छ। र जो दूतावासको कुरा गर्नुभएको छ मेरो सन्दर्भमा कुरा गर्नुहुन्छ भने अहिलेसम्म कुनै दूतावासभित्र छिर्नु परेको छैन। किनभने जो नेपालमा प्रभाव राख्छन् अब विदेश जाँदाखेरिमा भिजा लिनेलाई जाने कुरा चाहिँ त्यो त भइहाल्यो। अब त्यो त तपाईँ जानुभयो होला नि भनेर तपाईँले सोध्नुभयो भने अब त्यसमा त आफू फेरि पछाडि फर्किनु पर्ला। त्यो बाहेक कुनै राजदूतसँग व्यक्तिगत रूपमा भेटघाट गरेको, उहाँसँग बसेको, उहाँले दसैँमा चाहिँ खाम दिएको या दसैँमा उहाँले अरू झोलिलो मोलिलो पदार्थ दिएको बोतलले पठाएको होइन, त्यस्तो प्रकारको अनुभव छैन। र मैले धेरै पटक भनेको छु होइन। अब कतिको एउटा आरोप मैले खेपेको छु, राजेन्द्र बानिया चाहिँ भिआइपी पत्रकार हो भनेर म भनेको काहीँ सुन्छु। त्यो भिआइपीको अर्थ मैले बुझाएको छैन। तर कम्तीमा पनि बेलुकाको जमघट या ती प्रकारका शक्ति केन्द्रहरूको जमघटमा मलाई आजसम्म आमन्त्रण गरिँदैन। म त्यसैमा खुसी छु। त्यसमा खुसी हुने फेरि कमै हुन्छन् होला नि त होइन। म कमैभित्र पर्दा राम्रै त्यही भएर भिआइपी भनिएको होला नि त होइन। अर्को चाहिँ नि अब तपाईँको चर्चा जति भयो पछिल्लो समय चाहिँ देशमा सम्माननीय प्रधानमन्त्रीको हरेक दिन चर्चा हुन्छ। उहाँले पनि समय मिलाएर अन्तर्वार्ता दिने फुर्सद निकालिरहनुहुन्छ बेला बेला। ती अन्तर्वार्ताको चाहिँ दिने मान्छेभन्दा लिने मान्छेको बेसी चर्चा हुन्छ कि यो किन सोधिनुहोस् भनेर अथवा यस्ता खालका प्रश्नहरू किन गरिनुहोस् भनेर। तपाईँहरू जस्तो जो विशेष गरी चाहिँ राजनीतिक फोकस र राजनीतिक केन्द्रित अन्तर्वार्ता लिनुहुन्छ धेरैसँग चाहिँ अरिङ्गलको गोलो खन्ने जस्तै गरेर प्रश्न गर्नुहुन्छ। उच्चतम पदमा रहेका व्यक्तिहरूलाई प्रश्न गर्नुपर्दा चाहिँ त्यो पदप्रतिको सम्मान हो र त्यति लचिलो बन्छौँ कि हामी, किन धेरै नै लचिलो बन्छौँ हामी? त्यसलाई यसरी प्रश्न गरौँ है, उदाहरणसहित प्रश्न गर्दा राम्रो हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री दोस्रो पटक अहिले हुनुभयो। पहिलोपटक उहाँ प्रधानमन्त्री हुँदा उहाँको एउटा अडान थियो, भारतले जारी राखेको अघोषित नाकाबन्दी नखुल्दासम्म म भारत भ्रमणमा जान्न होइन। 2072 सालको असोजमा उहाँ प्रधानमन्त्री बन्नुभयो। 72 सालको फागुन 7 गते उहाँ भारत भ्रमणमा जानुभयो। बडो धेरै सौभाग्यवश त्यो पटक एबी न्युज टेलिभिजनको तर्फबाट प्रधानमन्त्रीको भ्रमणमा निजी टेलिभिजनको तर्फबाट म सहभागी थिएँ। दिल्लीमा पुगिसकेपछि प्रधानमन्त्रीको भ्रमण टोलीले मलाई सरकारी टोलीमै हाम्रो टोलीलाई समावेश गरेर हामी गुजरात, मुम्बई लगायत भ्रमण गरेर काठमाडौँ फर्क्यौँ। त्यो फर्किने क्रममा मुम्बईमै होटलमा उहाँले एका बिहानै मलाई एउटा अन्तर्वार्ता दिनुभएको थियो। त्यसलाई एडिट गर्ने, प्रसारण गर्ने, त्यसको हेडलाइन बनाउने काम चाहिँ प्रमोदजीले गर्नुभएको थियो होइन। उहाँ काठमाडौँमा हुनुहुन्थ्यो र 35 मिनटको अन्तर्वार्ता मैले पठाएको थिएँ। त्यो अन्तर्वार्ता एकचोटि युट्युबमा छ, तपाईँहरू हेर्नुहोला, किनभने उहाँ त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। अहिलेको कुरा तपाईँ गर्नुहुन्छ भने 2075 साल पछाडिको यो 3 वर्ष उहाँसँग प्रधानमन्त्रीका रूपमा मैले अन्तर्वार्ता गर्न पाएको छैन। उहाँको समय मेरा लागि मिलेको छैन, मैले भन्न सक्ने कुरा त्यति नै होला। र अरू शक्तिमा रहेका व्यक्ति या शक्तिभन्दा कममा रहेका व्यक्ति म एउटा कुरा तपाईँसँग लुकाउन चाहन्न होइन। कहिलेकाहीँ उहाँको प्रोफाइलका कारण, उहाँसँग नजिकपनका कारणले गर्दा अलि भित्तैमा गएर प्रश्न सोधियो। त्यो प्रश्नले काहीँनिर व्यावसायिक मर्यादा पुरा गरेन भन्ने तपाईँहरूलाई पनि लाग्यो, दर्शकलाई पनि लाग्यो भने त्यसलाई सच्याउँला। अन्यथा शक्ति जम्मा जम्मी एउटा मान्छेसँग छ, शक्ति जम्मा जम्मी एउटा मान्छेसँग छ। त्यो मान्छे भनेको भुइँ मान्छे हो, जसले परेका बेलामा सबै शक्तिशाली भनिएका धरहराहरू लडाइदिन सक्छ, जसले परेका बेलामा सबै शक्तिशाली भनेका बालवटा र सिंहदरबारहरूलाई चुनौती दिन सक्छ र यो चोर औँलाको यो टुप्पाबाट घुमाइदिन सक्छ।
विश्वको इतिहास तपाईँले हेर्नुभयो भने कति 2/3 त्यसरी नै लडेका छन् होइन। तसर्थ म आज शक्तिमा छु, मलाई यसले सोध्नु सक्दैन र बोल्नु सक्दैन, यसको मुटु र हिम्मत खोइ भनेर खोज्या हो भने त्यो सञ्चारकर्मीहरूसँग छ, कम्तीमा पनि हामीसँग छ। आजको दिनमा मसँग सञ्चार माध्यम छैन, जुन दिनमा मसँग हुन्छ त्यो दिनमा फेरि म शक्तिका साथ सोधुला। अब क्रिटिसिजम भइरहेछ, तपाईँहरूकै मित्र हो, मेरो चाहिँ टेलिभिजनमा मैले हेर्ने तपाईँ जस्तै उहाँ पनि अग्रज गुरु हो, टिकाराम यात्रीजीको अन्तर्वार्तालाई लिएर धेरै क्रिटिसिजम भयो प्रधानमन्त्रीज्यूलाई। क्रिटिसिजम भनेको उहाँलाई साधुवाद धन्यवाद भने हो। प्रधानमन्त्रीकै अन्तर्वार्ता लिएको भनेर ल धन्यवाद होइन, हेर्नुहोस्, तर जस्ता प्रकारका प्रश्नहरू गर्न एउटा सकिन्छ चिज, टिकाराम टिकाराम यात्रीको विषय मैले केही अगाडि केही सञ्चार माध्यमहरूसँग पनि बोलेँ, सम्भवतः मैले बोल्नु हुँदैन थियो। मेरो असाध्यै मित्र र हामी व्यक्तिगत हुँदा भाइ टिकाराम यात्री चाहिँ नेपालको आजको दिनमा अन्तर्वार्ताका कार्यक्रमहरूका हिसाबबाट, व्यावसायिक पत्रकारिताका हिसाबबाट एउटा जुन बिन्दुमा हुनुहुन्छ त्यो बिन्दुमा पुग्नका लागि कम्तीमा पनि मैले धेरै लामो यात्रा गर्नु बाँकी छ। म धेरै दौडिएँ भने पनि लामो समयको अन्तरालमा त्यहाँ पुग्छु होला। टिकारामजी जुन हिम्मतका साथ प्रश्न सोध्नुहुन्छ, जुन शब्द विन्यास र वान्कीका साथ प्रश्न सोध्नुहुन्छ, त्यसप्रति मेरो चाहिँ असाध्यै धेरै सम्मान छ। प्रधानमन्त्रीसँग उहाँले गरेको कार्यक्रम मैले हेरेको छु, त्यो कार्यक्रममा उहाँले नसोध्नु पर्ने कुरा सोध्नु भएको छैन। अनि किन यो विषयमा हामी त्यति धेरै आलोचना गर्न खोजिरहेछौँ? एउटा के भने अन्तर्वार्ता गर्दाखेरिको सबभन्दा ठुलो चुनौती नै त्यही हो होइन। भनेको तपाईँकै मनको कुरा त म कसरी सोध्न सक्छु र, मैले मेरो मनको कुरा त सोध्छु। अनि फेरि प्रमोद एउटा चिज तपाईँलाई थप्छु है, मैले अलि धेरै बोले जस्तो लाग्छ। कस्तो हुँदो रहेछ भने मैले डाक्टर बाबुराम भट्टराईसँग पछिल्लो पटक अन्तर्वार्ता गरेँ, उहाँका समर्थकहरूले मलाई के भन्नुभयो भने त्यति धेरै पेलेर प्रधानमन्त्रीलाई किन सोध्या भन्नुभयो। अनि जो विरोधीहरू हुनुहुन्छ नि उहाँको, उहाँहरूले चाहिँ बाबुराम भट्टराई चाहिँ गोर्खाली भएर माया गरेर चाहिँ कम सोध्या। तपाईँ जुनसुकै पात्रको गर्नुहोस्, प्रधानमन्त्रीको गर्नुहोस्, सामान्य भुइँ मान्छेकै अन्तर्वार्ता गर्नुहोस्, त्यसमा आलोचना टिप्पणी हुन्छ नै हुन्छ कि। मन्त्रीको हकमा अलिक बढी होला, अरूको हकमा अलिक कम होला। हाम्रो अनन्य मित्र यात्रीजीले गरेको इन्टरभ्यू, अरू इन्टरभ्यूमा हेर्नुहोस् न, अरू इन्टरभ्यूमा उहाँले यान्दा अगाडि गरेका इन्टरभ्यूमा टिप्पणी भएको छ। प्रधानमन्त्रीको केसमा टिप्पणी भएन, आलोचना भएन भने चर्चा भएन भने त अन्तर्वार्ता त अरूको गर्दै भइगयो नि त। त्यसो भए यो अन्तर्वार्ता लिन सजिलो कि दिन सजिलो छ? अहिले चाहिँ दिन गाह्रो रहेछ होइन। तपाईँले मलाई व्यक्तिगत रूपमा सोध्नुभयो भने अन्तर्वार्ता लिनु र दिनु दुवै गाह्रा कामहरू हुन्। हाम्रो नेपालमा एउटा प्रचलन के रह्यो भने तपाईँले विजय कुमार पाण्डेको सम्बन्धहरू पढ्नुभयो, सम्बन्धहरूमा अग्रज पत्रकार आजको दिनमा सफल लेखक विजय कुमार पाण्डेले लेख्नुहुन्छ। उहाँलाई सोधिएको एउटा सन्दर्भ छ त्यहाँनिर, त्यो भाइ जहाँ चाहिँ तपाईँ गुम्बामा उहाँ बस्नुहुन्छ र बिहान उठेर उहाँ चाहिँ हिँड्ने क्रम जारी राख्नुहुन्छ र एउटा पात्र जो विदेश जाने तयारी गरिरहेको हुन्छ आफ्नो घर चलाउनका लागि, त्यो पात्रसँगको सम्बन्धहरू हो। त्यो आयामको ठाउँमा पुगेर उहाँलाई सोध्छ भाइले, विजय सर अन्तर्वार्ता लिन सजिलो कि भात पकाउन सजिलो, खाना पकाउन सजिलो? विजय सरले जवाफ दिनुहुन्छ अन्तर्वार्ता लिन सजिलो, किनभने त्यहाँ दुईवटा कुर्सी, एउटा क्यामेरा अनि दुईवटा बगबगे भए पुगिहाल्छ नि होइन भनेर उहाँले लेख्नु भएको छ। झन्डै आजको स्थिति चाहिँ नेपालको अन्तर्वार्ताहरूलाई त्यसरी लियो। तर तपाईँले विश्वमा अन्तर्वार्ताको अभ्यास र अन्तर्वार्ताको पत्रकारिता सञ्चारकर्मभित्रको अन्तर्वार्ताको एउटा इतिहास हेर्नुभयो भने साँच्चै मुलुकको राजनैतिक परिवर्तन, विश्व अर्थव्यवस्था या त्यसको एउटा करेन्ट नै परिवर्तन गरिदिने भनेकै अन्तर्वार्ता काम जम्मा दुईवटा चिजले गर्छ नि, कि सम्पादकीयले कि अन्तर्वार्ताले। हाम्रो देशमा चाहिँ के भयो भने पत्रिकाहरूले लेख्ने सम्पादकीय या सञ्चार माध्यमहरूले दिने सम्पादकीयलाई पनि त्यो उचाइ र ओजका साथ लिइएन। दोस्रो, अन्तर्वार्ताका कार्यक्रमहरू चाहिँ खाली ठाउँ भएर भन्ने होइन, डटले फुल पार्छ भालेकी पोथी होइन, त्यो ठाउँबाट हामीले अन्तर्वार्ताका कार्यक्रमहरू चलायौँ। अन्तर्वार्ता लिने साथीहरू पनि त्यसरी नै आउनुभयो। त्यहाँ ल्याएर अतिथि राख्ने, तपाईँको नाम भन्नुहोस् त भनेपछि फलानु, के काम गर्नुहुन्छ भनेपछि फलानु, अनि तपाईँलाई यो अन्तर्वार्तामा के भन्नु छ, अनि उहाँले केही भन्नुहुन्छ, अनि बाँकी त्यहीँबाट मिलाउँदै लिएर गएर 55 मिनट सक्दिने। ती प्रकारका अन्तर्वार्ता गरिएका कारण आज गम्भीर प्रकृतिका अन्तर्वार्ताका कार्यक्रमहरूमाथि या अन्तर्वार्तात्मक कार्यक्रम गर्नेहरूमाथि प्रश्न चिन्ह उठ्यो। यसो हेर्नुहोस् न, तपाईँ टेलिभिजनहरूमा हेर्नुहोस्, केही भएन भने के गर्ने अन्तर्वार्ता, कोही बोलाउने होइन, केही भएन, केही हालेर भर्ने ठाउँ भएन भने के गर्ने अन्तर्वार्ता गर्ने, सजिलो होइन। त्यसलाई अध्ययन गर्नु परेन, लिने मान्छेले नै अध्ययन गर्नु, दिने मान्छे लहर हरले आएर दिएर आउँछ, उनी अध्ययनमा हुँदैन होइन। उसलाई के विषयमा कुरा गर्न लागेको हो, के हो भन्नै पर्दैन। ल तपाईँ र म कुराकानी गरौँ न आज भन्यो,
उहाँले सोध्नुहुन्न मैले के विषयमा अन्तर्वार्ता होइन गर्दैछु भने त्यो सजिलो भएको कारणले यसको ओज घट्या त हो नि सबैलाई सजिलो लागेको कारण तर हुनु चाहिँ के पर्छ भने तपाईँले कम्तीमा पनि एउटा अन्तर्वार्तालाई मेरो व्यक्तिगत कुरा गर्नुभयो भने चाहिँ मेरो एकजना क्यामेरा पर्सन भाइ एबी न्युज टेलिभिजनमै हुँदा म उहाँलाई कहिले बिर्सिने पनि छैन विपिन अर्याल उहाँको नाम हो जिउले जति उहाँ मोटो हुनुहुन्छ नि उहाँ विचार र बुद्धिले पनि त्यति मोटो हुनुहुन्छ म उमेरले मभन्दा सानो बडो सम्मान गर्छु त्यसकारण मैले गरेका हरेक अन्तर्वार्ता मनदेखि सुनेर अनि उहाँले मलाई भन्नुहुन्छ एउटा अन्तर्वार्ता लिन कति घन्टा पढ्नुहुन्छ सर भनेर उहाँले सोध्नुहुन्थ्यो तथापि अझै मेरो अध्ययन पुगेको छैन जसका कारणले मैले सोचे जस्तो अन्तर्वार्ता लिन सकिरहेको छैन तर भोलि मेरो अतिथि को आउँदै हुनुहुन्छ भनिसकेपछि उहाँका विषयमा केही चिज खोज्ने उहाँका लागि प्रश्नहरू तयार गर्ने एउटा कुरा यात्रीजीले प्रधानमन्त्रीलाई चाहिँ लेखेर प्रश्न किन सोध्या त्यो उहाँले लेख्या हो कि अरू कसैले लेखिदिया हो भनेर मैले आलोचना भएको पनि सुने स्वयं यात्रीजी अन्तर्वार्ता प्रश्न लेखेर सोध्नुपर्ने मान्छे होइन तर त्यो मुलुकको कार्यकारी प्रधानमन्त्रीको अन्तर्वार्ता भएको नाताले विषय नछुटोस् भनेर यात्रीजीले तयारी हो त्यो उहाँको तयारी हो र हरेक अन्तर्वार्ता लिने व्यक्तिले त्यो प्रकारको त्यतिको तयारी गर्नुपर्छ होइन क्वेसन त लेख्नै पर्छ त्यो नछुटोस् नदोरियोस् होइन त्यो कन्टेन्टको सिलसिलेवारका लागि पनि लेख्नुपर्छ हाम्रोमा के छ म आइहाल्छ नि मलाई के त्यसलाई सोध्नलाई के लेखिरहनु पर्छ भन्ने प्रवृत्ति चर्चामा तिनै कार्यक्रमहरू छन् नि तपाईँले नेपालको तपाईँहरूको खास गरी डिजिटल प्लेटफर्ममा कसको अन्तर्वार्ता कति चर्चित छ मलाई त्यति धेरै थाहा छैन हेर्दा पनि थाहा छैन म त्यो चर्चित कति भयो भन्ने दृष्टिकोणबाट हेर्दिनँ जस्तै हामीसँग फिडब्याक आउँछ हामीसँग त्यो तहको तपाईँलाई भनौँ न जस्तै संवादको कुरा होला तमसोमाको कुरा होला या तपाईँ फायरसाइडको कुरा होला या डक्टरको कुरा होला होइन द ब्राभो डाल्टा सोको कुरा होला या हट सिटको कुरा होला जो हाम्रा मित्रहरूले अर्थात् जीवरामजीकै कार्यक्रमहरू होला यी कार्यक्रमहरूका विषयमा जो अतिथि जानुहुन्छ या अरूले पनि हामीसँग सामाजिक सञ्जालमा या टेलिफोनमा या भेटघाटमा हामी कुराकानी गरिरहेका हुन्छौँ त्यही तहको हाम्रो एउटा सर्कल बनेको हुन्छ त्यहाँनिर कुरा गर्छौँ तसर्थ उसले चाहिँ साँच्चै योचोटि राम्रो गर्यो है भन्छौँ अनि अर्को अहिले फेरि नाप्ने खास गरी सञ्चार माध्यम सञ्चालकलाई चाहिँ त्यस्तो भयो जस्तो लाग्छ त्यो युट्युब भ्युअर्स कति भयो भनेर पनि कतिपय बेलामा त्यो चाहिँ सञ्चालकका दृष्टिले है फेरि सञ्चालकको दृष्टिले हाम्रो दृष्टिले तर केही कार्यक्रमहरू तपाईँ आजको दिनमा पनि त्यही टेलिभिजनकै भाँडोभित्रै बोलेका कार्यक्रमहरू पनि देशको 753 स्थान नेपालिकाको जुनै कुरामा जानुहोस् त्यहाँका मान्छेले कुनै न कुनै रूपमा हेरेको छ त्यो सञ्चालकलाई चिन्दछ होइन त्यो अवस्था चाहिँ किन सृजना भयो त भन्दा ती कार्यक्रमहरू ती औसत कार्यक्रमभन्दा माथि छन् ती सञ्चालकहरू ती औसत सञ्चारकर्मीभन्दा माथि छन् उनीहरूले आफ्नो त्यो तस्बिर त्यो आफ्नो चाहिँ बनाएका छन् दुईटा प्रश्न बाँकी छन् अनि बिदा होला हामी पत्रकारिता अथवा कुनै पनि कार्यक्रम निर्माण गर्दाखेरि अथवा निर्माण भइसके पछाडि चाहिँ हाम्रो राजनीतिमा धेरै व्यथिति भयो भन्छौँ थितिमा ल्याउनलाई कतिको सहयोग गर्छ अर्को चाहिँ सदैव बहसको विषय हुन्छ यो चाहिँ हामी प्रेस स्वतन्त्रता र वाक स्वतन्त्रताको कुराकानी गर्छौँ हाम्रा प्रेस कतिको स्वतन्त्र छ दुईटा प्रश्न सोधेन मैले अन्तिममा मैले त सुरुको प्रश्नै बिर्सेँ राजनीतिक व्यथितिलाई थितिमा ल्याउनको लागि सञ्चार माध्यम र सञ्चारकर्मीहरूले कस्तो भूमिका खेल्छ तपाईँले भनेको अन्तर्वार्ताको कोणबाट हेर्दाखेरिमा हामीले एउटा चिज आजसम्म गरेनौँ सुधार्न पर्ने कुरा चाहिँ हामी आधा घन्टा 1 घन्टा 45 मिनटको अन्तर्वार्ता गर्छौँ तर निष्कर्षमा पुर्याउँदैनौँ आज हामीले गरेको कुराकानीको निष्कर्ष के हो अन्तर्वार्ता कम गन्थन बढी गर्छौँ हामी हो होइन अन्तर्वार्ता कम त्यसलाई अलिकति परिवर्तन गरौँ बुलेटमा अनि फेरि यहाँ कस्तो छ भने अब प्रश्न कसरी सोध्ने भन्ने छ होइन अब कोहीले अतिथिलाई बोल्नै नदिने सोधेको सोधै गर्ने होइन अतिथि भन्दा उहाँले बोलेको समय बढी भन्ने छ कोहीले अतिथिले पूर्ण विराम दिएपछि सुरु गर्ने कोहीले चाहिँ अतिथिले बोल्न थाले पछाडि 2 कप चिया खाएर आउँदा ठिक्क हो नि त्यो पनि छ अब कोहीले चाहिँ बिचमा बोल्दा बोल्दै रोकिदिएको अर्थात् काटिदिएको भन्ने पनि छ त्यो म कहाँनिर पर्छु मलाई थाहा भएन होइन त्यो तपाईँहरूले विश्लेषण बोल्दा बोल्दै बिचमा रोक्नेमै पर्नुहुन्छ उहाँ पनि दर्शकको रूपमा म त्यसलाई स्वीकार गर्छु भोलि त्यसलाई सुधार गर्नुपर्ने ठाउँ कहीँ रहँदाखेरिमा सुधार गरौँला या म गर्छु तसर्थ हामीले नेपालको राजनीतिलाई या नेपालको चाहिँ आजको जुन प्रकारको व्यथिति छ त्यो व्यथितिलाई सुधार्नका लागि हाम्रो तर्फबाट भूमिका हुनुपर्छ अहिले हामीले एउटा प्रश्नको जवाफै दिएका छैनौँ तपाईँ सञ्चार माध्यमलाई चौथो अङ्ग किन भनेर हामी आजको दिनमा यो जवाफ दिँदैनौँ यत्तिकै भने होला भन्छौँ यो होइन तपाईँले मिडियाको विकास क्रमलाई हेर्नुभयो भने खास गरी गुटेनबर्ग प्रेसबाट सुरु भएर आज हामी जानेर छौँ या एकटा डिउर्नाबाट सुरु भएर आज हामी जानेर छौँ यो विकासको क्रममा सञ्चार माध्यमलाई इन्टरनेसनली एक्सेप्ट गरिएको स्वीकार गरिएको यो चौथो अङ्ग हो
यो चौथो अङ्गले आफ्ना तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका कम्तीमा पनि नेपाल या भारत यी देशहरूमा निर्वाह गर्न सकेका छैनन्। हामीले त्यो संवेदनशीलता र त्यो गम्भीरताका पूर्वक त्यो निर्वाह गर्नुपर्छ। एक। दुई, तपाईँले नेपालका सञ्चार माध्यमहरूमा प्रेस स्वतन्त्रता छन् कि छैनन् भनेर सोध्नु भएको छ। छैनन्। यो चाहिँ म कम्तीमा पनि सञ्चारकर्मीले प्रेस स्वतन्त्रताको सदुपयोग गर्न सकेका छैनन्, सञ्चार माध्यमहरूले दिन सकेका छैनन्। आम दर्शकहरूले त्यो दिलाउनका लागि आफ्ना ठाउँबाट जे प्रकारको भूमिका खेलिदिनु पर्थ्यो उहाँले अपेक्षा चाहिँ गर्नुभएको छ। उहाँहरूको पनि त्यहाँनिर भूमिका हुनुपर्छ। त्यहाँ काहीँ कमी कमजोरी हुनसक्छ, तसर्थ त्यसलाई चाहिँ हामीले समन्वय गरेर होइन एउटा सामाजिक कोणबाट त्यसलाई बिल्डअप गर्दै लिएर जानुपर्छ। सञ्चार माध्यमहरूले सञ्चारकर्मीहरूले प्रेस स्वतन्त्रता वाक स्वतन्त्रताको साँच्चै स्वतन्त्र अभ्यास गर्न पाएको भए आज म तपाईँलाई अन्तर्वार्ता दिने ठाउँमै हुँदैन। त्यही प्रश्न अब स्वतन्त्र प्रेस अब सिद्धान्तमा त स्वतन्त्र नै छ होला होइन, सिद्धान्तमा पढाइमा होइन कोर्स बुकमा प्रेस स्वतन्त्र हुन्छ नै भन्ने होला। अब यसलाई विभिन्न कोणबाट हेर्दाखेरि त्यसमा को आयो भन्ने कोणबाट हेर्दाखेरि बढी प्रष्ट हुन्छ होला। स्वतन्त्र प्रेसै रहनुपर्छ भनेर अथवा त्यही मोटोले मान्छे प्रेसमा लगानी गरिरहेका छन् र छैनन् होइन, पक्कै छैनन् होला होइन। म स्वतन्त्र रूपमा समाचार कार्यक्रम विचार सबै दिन्छु, म मेरो सञ्चार माध्यम स्वतन्त्र, म पूर्ण रूपमा स्वतन्त्र राख्छु भनेर कोही आएका छैनन् भने यो सिद्धान्तमा मात्रै हो प्रेस स्वतन्त्रता भन्ने कुरा अहिले छैन होइन। तपाईँ एउटा न एउटा मान्छे बिना स्वार्थ बोल्न पाउनु मात्रै प्रेस स्वतन्त्रता होइन, वाक स्वतन्त्रता होइन। एउटा न एउटा मान्छे कुनै न कुनै स्वार्थ राखेर सञ्चार माध्यममा लगानी गर्छ भने त्यसले के यो जनतालाई सुसूचित गर्नको लागि मात्रै लगानी गरे होला त? त्यो स्थिति त हामी कहाँ छैन। त्यसकारण प्रेस स्वतन्त्र छैन। किताबमा होला पढाउँला, आरआर कलेजमा पढाउलान् प्रेस स्वतन्त्र हुन्छ भनेर अन्त नि पढाइ होला होइन, जहाँ जहाँ पढाइ हुन्छ त्यहाँ पढाउलान्, तर व्यवहारमा छैन होइन। अब राजनीतिक गर्ने मान्छेले नि प्रेसमा लगानी गरेको छ होइन। अब म्यान पावर व्यवसायी जोसुकै भन्नुहोस् न, विभिन्न पेसा व्यवसायमा आबद्ध मान्छेले प्रेसमा लगानी गरेको छ भने त्यसले स्वतन्त्र यस्तो भयो व्यावसायिक हुनुपर्ने पत्रकारिता व्यापारिक भयो। अत्युक्ति किन अत्युक्ति हुँदै हुँदैन। तपाईँले हाम्रो कुराकानीको तपाईँलाई चाहिँ हामीले अन्तर्वार्ता लिए भइगयो नि। यही बनाऊ हामी निष्कर्ष आजको कुराकानीको निष्कर्ष मेरो कोणबाट तपाईँलाई भन्दाखेरिमा दुई तिनवटा कुराकानी हामी गरौँ भन्ने लाग्छ। एउटा, तपाईँहरूले कुराकानीको सुरुवात चाहिँ प्रमोद नेउपानेले केही समय अगाडि आफू आबद्ध सञ्चार माध्यम किन छोड्नुभयो, या राजेन्द्र बानियाले एउटा कार्यक्रम रोकिएकै कारण के सञ्चार माध्यम छोड्नु भयो भन्नुभएको थियो। मैले सञ्चार माध्यम छोडे हो, सञ्चार कर्म छोडेको होइन। म विचारको जुन प्रकारको चाहिँ स्वतन्त्रता छ, अभिव्यक्तिको जुन प्रकारको स्वतन्त्रता छ, जनतालाई सुसूचित र सुशिक्षित बनाउने जो मेरो कर्म छ त्यसमा म कहीँ पनि कम्प्रोमाइज गर्न चाहन्न। तसर्थ म आज स्वतन्त्र रूपमा बसिरहेको छु। एउटा विषय त्यही हो, तपाईँले त्यसको उत्तर खोज्न खोजे हो। दोस्रो, नेपालमा सञ्चार माध्यमहरूले जे प्रकारका कामहरू गर्नुपर्थ्यो, जे भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो निर्वाह हुन सकेका छैन। त्यसमा काहीँ हाम्रो पनि कमजोरी छ। हामी जस्तै धेरै हामी जस्तै सञ्चारकर्मीहरू सबै मिलेर यसलाई अझै बढी धारिलो, अझै बढी तपाईँ चेतावनी दिने, अझै वाचडगको सर्भिलियन्स एउटा भूमिका निर्वाह गर्ने बनाउन जरुरी छ। दोस्रो कुरा होइन। तेस्रो विषय भनेको चाहिँ सञ्चार माध्यमहरू प्रेस स्वतन्त्रताका पक्षमा या चाहिँ तपाईँ वाक स्वतन्त्रताका पक्षमा रहे कि रहेनन्, यिनीहरूले चाहिँ के गरिरहेका छन् भन्ने जो तपाईँको कुरा छ, जबसम्म यसलाई व्यावसायिक बनाउन सकिँदैन, नितान्त व्यवसायिक हेर्नुहोस्, व्यवसाय गरेर पैसा कमाउनु मिल्छ है, सञ्चार माध्यमै चलाएर पैसा कमाउनु मिल्छ, तर त्यसमा अर्को ज्याकेट लगाएर समग्र यो सङ्लो पानीमा धमिलो बनाएर माछा मार्ने प्रयास भइरहेछ हुनसक्छ। त्यसप्रति हामीले खबरदारी गर्नुपर्छ। हामी सञ्चारकर्मीहरूको यो दायित्व हो। अहिले म एउटा चिज चाहिँ जाँदै छुटाउन चाहन्न। अहिले सञ्चारकर्मीहरू कोरोनाको रोगले भन्दा भोकले मर्ने हो कि भन्ने डर भएको छ होइन। त्यो विषयमा पनि हामी सबैको ध्यान जाओस्, अन्यथा यो बाँधे जाए त्यो तत्त्वबद्ध होइन, यो चिज त्यही होला। तपाईँले अगाडि जुन तिनवटा निष्कर्ष निकाल्यौँ नि, ती तिनवटा निष्कर्षहरू चाहिँ तपाईँको यो अन्तर्वार्तामा अथवा कुनै स्टेजमा बसेर भाषण दिँदामा मात्रै सीमित नहोस्, व्यवहारिक हिसाबले पनि ती कुराहरू लागु हुन्। तपाईँले अब गर्ने अगाडिका कर्ममा यति चाहन्छु। म दुईजनाले समय दिनुभयो, धेरै धेरै धन्यवाद, आभारी छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।